तत्कालीन संविधान सभामा संविधान जारी गर्ने बेलामा तत्कालीन नेकपा माओवादीले गरेको तोडफोडकै झल्को दिने गरी सोमबार प्रदेश नम्बर 5 को प्रदेश सभामा कांग्रेस सांसदहरूले विरोध गरेका हुन्। प्रदेश राजधानीलाई दाङ सार्ने निर्णय नेकपाका शीर्ष नेताहरूले गरेपछि प्रदेश सरकारले प्रक्रिया अगाडि बढाएको थियो। प्रदेश राजधानी सार्ने निर्णयको विरोधमा काङ्ग्रेसका साबिकका लुम्बिनी अञ्चलका सांसदहरूले विरोध गरे पनि साबिक राप्ती अञ्चलका सांसदहरू भने मौन देखिएका थिए। सांसदहरूको विरोधका बीच सुरु भएको प्रदेश सभाको बैठकमा कानुन मन्त्री कुलप्रसाद केसीले संसदीय परम्परा र अभ्यास विपरीत विरोध गर्ने सांसदहरूलाई घिसारेर बाहिर निकाल्न दिएको आदेश समेत दुर्लभ घटनाका रूपमा देखिएको छ। प्रतिपक्षी दलसँग छलफल नै नगरी राजधानी सार्ने निर्णय नेकपाका दुईजना अध्यक्षहरूले गरेपछि प्रदेश सरकारले प्रक्रिया सुरु गरेको थियो। तर प्रदेश स्तरमा समेत छलफल नगरेको काङ्ग्रेसका सांसदहरूको आरोप छ। नेपालको संसदीय अभ्यासमा दुर्लभ रूपमा मात्रै देखिने तोडफोडको घटनाकै बीच राजधानी सार्ने प्रस्ताव भने प्रदेश सभामा पेश भएको छ, जुन प्रस्तावमाथि संशोधनका लागि 18 घण्टाको समय दिइएको छ। राजधानी सार्ने निर्णयका पक्षमा प्रदेश सभामा कायम रहेको 87 सदस्यमध्ये 58 मत भए पुग्ने अवस्था छ। तर दाङ राजधानी बनाउने निर्णयमा नेकपाकै कतिपय सांसदहरूले भने असहमति व्यक्त गरेका छन्। सगरमाथा टेलिभिजनका लागि अमृत राज काफले काठमाडौँ।